आज हामी दार्जिलिङमा पार्वत्य श्रमिक समन्वय मञ्चको एउटा जरुरी सभा बस्यौँ। तपाईँहरूलाई याद छ, यो अगाडि तपाईँहरूले यो हाम्रो 2 तारिकको महा जनसभा, महाजुलुस, प्रतिवाद जुलुस, प्रतिवाद जुलुस एडभाइजरीको त्यो कपी त्यहाँनिर त्यसलाई च्यातेपछि हामीले त्यहाँ सभा गरेको थियौँ। त्यो सभापछि हामीले एउटा प्रेस मिट गरेको थियौँ। हाम्रो 2 जना साथी, 1 जना हाम्रो बिमारी हुनुभयो। हामी त्यो दिन हामी 6 वटा युनियन मात्रै बस्नु थालेको थियौँ, एउटा 2टा युनियन थियो। हामी त्यो दिन तर सहमतिमै, उहाँहरूको सहमतिमा हामीले कतिवटा आन्दोलन कर्मसूचीहरू गरेको थियौँ। हामीले भनेको थियो फेरि हामी एकसाथमा बसेर मोमेन्टमलाई अगाडि लान्छौँ भनेर भनेको थियौँ। आज विस्तारित रूपमा छलफल गऱ्यौँ। त्यस दिन हामीले अझै एउटा कुरा भनेको थियौँ, मन्त्रीलाई यो डिपार्टमेन्टको जुन एडभाइजरी छ यो यसलाई इम्पोज गर्ने चेष्टा गर्यो होइन, युनिलेटरली एकतर्फा यो जुन इम्पोज गर्ने चेष्टा गर्यो त्यसलाई कठोर भाषामा हामीले प्रतिवाद गर्दै हामीले चिठी लेखेको थियौँ। र यो सिधै माने मन्त्रालयको यसमा हस्तक्षेप माग गर्दै यो 20% जग्गामा हामीले अडान लिएर हामीले पत्रचार गरेको थियौँ। हिजै त्यो राति नै त्यो पत्र हामी सम्पर्कमा आयो र हामीले त्यो पत्र थरोली आज डिस्कसन गर्यौँ। हिजो तपाईँहरूले कतिवटा मिडियाले दिनुभयो, हाम्रा संयुक्त मञ्चबाट त्यसलाई रेस्पोन्स गर्ने काम पनि भयो। तर एउटा पत्र, जब हामी एउटा लडाइँमा छौँ, यत्रो जनता, हामी 16% लागि लडाइँ गरेकै होइन होइन, यत्रो ट्रेड युनियन, हामी 20% लागि लडाइँ गरेको र एउटा चिठी, हामी आज यो चिठीलाई खुबै अनर गर्छौँ कि तुरन्तै तुरन्त एउटा मन्त्रालयबाट मन्त्रीले डाइरेक्सन गरेर एउटा चिठी दिएको छ, हामी यसलाई हामी रेस्पेक्ट गर्छौँ, यसलाई पोजिटिभली हामी लेख्छौँ। तर एउटा चिठी, एउटा चिठीको निर्दिष्ट यो चिठीको डेडलाइन हुनु पऱ्यो। दसैँ तिहार पछि भन्नाले कहिले, दसैँ तिहार पछि त अर्को दसैँभन्दा अगाडिसम्म पनि हुनसक्छ, विन्टर पनि हुनसक्छ, जनवरी हुनसक्छ, फेब्रुअरी हुनसक्छ, दसैँ तिहार पछिको एउटा निर्दिष्ट डेडलाइन। यस, हामी 28 तारिक, 27 तारिक, 2 तारिक, 5 तारिक, नोभेम्बर, एउटा निर्दिष्ट डेट छ भने यो डेटलाई लिएर हामी एउटा डेडलाइनसम्म हामी यो लडाइँलाई, हामीले यो डेडलाइनलाई एउटा लडाइँको हिसाबमा सम्झिन्छौँ। तर यो जानेर तारिक, समय, भेनु कहीँ पनि उल्लेख छैन। यो चिठीले हामीले अहिलेको हाम्रो 20% जो आन्दोलन छ, यो आन्दोलनलाई कतै पनि सहयोग गर्छ, कतै पनि रिलिफ दिन्छ भन्ने हामीलाई कतै पनि हामीले त्यो महसुस गरेन। तर आज चर्चा परिचर्चा भएर हामीले ठिक गरेको छौँ, माननीय मन्त्रीलाई आजै पत्रचार गर्छौँ। हामी स्पष्ट रूपमा भन्छौँ कि यो चिठीमा निर्दिष्ट रूपमा हामीलाई यो चिठीको अथेन्टिक चिठीको यो उयोसँग, डेट टाइमहरूसँग हामीलाई यो चिठीको यो पूर्ण यो चिठीको एउटा हामीले प्रतिलिपि आउनुपर्छ, डेट आउनु पऱ्यो नि। यो चिठी हामीले आज युनिनिमसली हामी कम्युनिकेट गर्छौँ। 2 नम्बर भयो, हामी अहिले पनि लडाइँमा छौँ, यो लडाइँ यथावत रहन्छ। जुन प्रकारले इकोनोमिक ब्लकेट्स, अरू जुन खालको जाजा जुन लडाइँहरू छ, यो लडाइँ हामी यथावत रहन्छौँ, यो लडाइँ यथावत रहन्छ। अनि हामी सोमबार 7 तारिक, आगामी सोमबार हामी समस्त 8 वटा ट्रेड युनियन एकबद्धसँगले, हामी 8 वटा ट्रेड युनियनले हामी तल जहाँबाट यो एडभाइजरी, जहाँबाट हामीलाई एडभाइजरी दिएको छ श्रम दफ्तर, हामी श्रम दफ्तरमा एउटा ठुलो डेमोन्स्ट्रेसन हामी त्यहाँनिर गर्छौँ। र हामी त्यो दिन एउटा निर्दिष्ट रूपमा हामी सब ट्रेड युनियनहरू, हामी झन्डा लिएर, प्रत्येक ट्रेड युनियनले आफ्नो झन्डा लिएर हामी त्यहाँ उभिएको हुन्छौँ। हामी हाम्रो निर्दिष्ट 20% सम्पर्कमा, यो एडभाइजरीको विरोधमा, र यो 20% सम्पर्कमा जसले यो एडभाइजरी जारी गर्यो उनी मार्फतै हामी उनकैबाट हामी यो 20% लिएर
आर पारको के उहाँको मन्तव्य हुन्छ त्यो मन्तव्य हामी जान्न चाहन्छौँ। र त्यो दिन त्यो हाम्रो डेमोन्स्ट्रेसनमा उहाँहरूको के रेस्पोन्स हुन्छ त्योमाथि हामी फर्दर हुनुपर्छौँ। अब रहन्छ यो लङ टर्मको, किन तपाईँहरू दीर्घस्थायी गर्नु हुँदैन अनि दीर्घकालीन लडाइँमा कहाँ किन हुनुहुँदैन भन्दा, प्रत्येक मोमेन्टम एक एकवटा फेजको हुन्छ है। यो फेज हामीले भन्यौँ अस्तिको फेजमा भनेको थियो इकोनोमिक ब्लकेट, आजको फेजले त्यो दिनको जे चिठी आयो एउटा प्रेसरले होइन, तर त्यो चिठीलाई हामीले निर्दिष्ट रूपमा यो चिठीको एउटा स्पष्टीकरण हुनुपर्छ। यो डेट होइन यो पिपिएसको जस्तो बोलाएको कहिले हो अक्टोबरमा बोलाउँछ भने जस्तो हुँदैन नि, ट्रेड युनियनको निर्दिष्ट यो हुन्छ, त्यसले गर्दा यो डेट निर्दिष्ट रूपमा गरिएको हुनुपर्छ। दुई नम्बर कुरा, हामी यो एडभाइजरी जहाँबाट यो एडभाइजरी माने यो हामीलाई इस्यु गरे या हामीलाई त गरेन माने गभर्मेन्टले जहाँ जुन उसबाट गरे त्यो दफ्तरमा गएर हामी डेमोन्स्ट्रेसन गर्छौँ अनि उहाँहरूको स्पष्ट के रवैया छ हामी बुझ्न चाहन्छौँ। र यो कर्मसूची पछि हामी त्यहीँबाट अन द स्पट हामी फर्दरको लडाइँ त्यहाँबाट हामी ठिक गर्छौँ। सोह्र पर्सेन्ट हाम्रो हुँदै होइन, युनियनको 16% नै युनियन 20% छ, अहिले पनि लडाइँमा छ। हामी एउटा सम्मानजनक जग्गामा जानुपर्छ भन्ने जग्गामा छौँ। 16% हाल्छ हाल्दैन, कसले उद्योग गरेन त्यो म्यानेजमेन्टले बुझ्छ, उनीहरूले बुझ्छ, सरकारले बुझ्छ होइन, माने डिपार्टमेन्टले बुझ्छ। तर युनियनहरू 16% हामीसँग कन्सल्ट गरेर हाम्रो त्यो एज सच त्यो जुन प्रकारले जुन प्रोसिड्युरमा गर्नु भने त्यो पनि गरेर हामीलाई बसाइ राखेर त्यो लिकेज भएर अर्को प्रकारले त्यो बाहिर आयो होइन, हामी त्यहाँ बस्दा बस्दै हामीलाई अन्यलमा राखेर त्यो खालको गरेको छ। त्यो एडभाइजरीसँग त्यो 16%सँग हामी कहीँ पनि सीमाबद्ध छैनौँ। वर्करले यदि रिफ्युज गर्यो भने यो वर्कर माथि छ होइन, तर 16%को पैसा यो क्यालकुलेसनभित्र तपाईँ पस्नु थाल्नु भयो भने तपाईँ डुबिहाल्नु भयो नि होइन। 16% पस्यो त्यसो भए यहाँको पसेन त्यहाँको पसेन, हामी एज टोटलिटीमा भन्नुपर्दा समग्रमा भन्नुपर्दा 8 ट्रेड युनियनको इस्यु 16% होइन, एडभाइजरीसँग हामी सङ्गबद्ध छैनौँ, हामी 20%मा छौँ। सम्मानजनक एउटा जग्गामा हामी यो आन्दोलनलाई 16%को लागि यत्रो आन्दोलनको केही महत्त्वै छैन नि, यत्रो आन्दोलन नगर्दा पनि पाइहाल्थ्यौँ नि एक प्रकारले, एक मैले एकपल्ट डरलाग्दो डिबेट गऱ्यो भने एउटा इन्डस्ट्रीमा एउटा 16% चाहिँ यहाँ 16% त इस्यु होइन, 16%को लागि यत्रो जनताले आन्दोलन गरेको समर्थन गरे पनि वर्करहरू यत्रो श्रमिकहरू आएर बाटोमा सुतेको बाटोमा बसेको यो होइन, 16%को लागि होइन, 16% खातामा पसेन, 16% पसेको छ आज है। तर कतिवटा पोलिटिकल पार्टीले अनाउन्स गरेको छ कि त्यो पैसा नपठाइदिने फर्काउनुपर्छ भन्ने पनि, त्यसलाई चाहिँ ट्रेड युनियनले पोलिटिकल पार्टीको एनाउन्समेन्टसँग हामी कहीँ पनि सम्बन्धित छैन। राजनीतिक प्रकारले जसले जस्तो प्रकारले गर्छ त्यो राजनीति आफ्नो आफ्नो हुन्छ, दाउ पेज हुन्छ, होइन कन्फ्युज त ट्रेड युनियनले भन्यो भने कन्फ्युज हुन्छ। हामी ट्रेड युनियनले के भन्दैछौँ त्यो माथि के हो भने त्यो टोटली के हुन्छ भने अब जसले दियो उसले बुझ्छ होइन, जसले दियो उसले बुझ्छ। हामीले युनियनको सहमतिमा त्यो पसेको छैन, एउटा अर्डरको हिसाबमा डिपार्टमेन्टको अर्डरको हिसाबमा उसले हाल्यो श्रमिकमा हाल्यो होइन, त्यो सरकार र म्यानेजर हामी 16% पसेकै छौँ नि त, त्यसले गर्दा यो 16% लिने नलिने भन्ने जग्गामा हाम्रो अवस्थान छैन अहिले। त्यो तपाईँहरूले भन्नुभयो कि राजनीतिक पार्टीले दिएको बयानमा युनियनले जे भन्छ त्यही हुन्छ भन्ने तपाईँहरूको भनाइ छ, तर आजको दिनमा आजसम्म हेर्दाखेरि ट्रेड युनियनको नियन्त्रणमा छैन नि श्रमिकहरू, किनभने कतिजना श्रमिकहरू कामै गर्दिनँ भन्ने छ, कतिजनाले त्यो 16% थाक्दिनै भन्ने छ, कतिजनाको अगाडि पसिसकेको छ, कतिजना श्रमिकहरू अझै पनि बाटोमै छ। अन्त तपाईँहरू नियन्त्रणदेखि बाहिर गयो नि श्रमिकहरू, बाहिर जाँदैन यो त सम्भव होइन, यसलाई तपाईँले त्यस्तो प्रकारले किन हेर्नुहुन्छ, यो त लडाइँ हो नि,
हामी लडाइँबाट विथड्र गऱ्यौँ, हामीले हात उठायौँ, बेटल इज अन। बेटल आफ्नो आफ्नो प्रकारले लडाइँछ, लडाइँ आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो स्तरमा विभिन्न एरामा म रेस्पोन्स गर्दैछु। आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो लडाइँ लड्दैछ। 55,000 श्रमिक लडाइँमा छ, 8 ट्रेड युनियन लडाइँमा छ, त्यो बाहिर 2 ट्रेड युनियन लडाइँमा छ, त्यो बाहिर पुरा समाज लडाइँसँग जोडिएको छ। र कुन समाजको कुन व्यक्तिको कुन लडाइँ कस्तो प्रकारले हुन्छ उनीहरूको डिसिसन हो, होइन? यो त युनियन त 8 मात्रै युनियनको त कन्ट्रोल छैन, अरू अरू युनियनको छ, मान्छेको डेमोक्रेटिक राइट हो अरू अर्गनाइजेसन गर्ने। त्यसले गर्दाखेरि अरूको 8 ट्रेड युनियनको यो हाम्रो मन्तव्य हो, यो बाहिर अरू ट्रेड युनियनले, अरू व्यक्तिले, अरू संस्थाले, अरू सङ्गठनले के कसो लडाइँलाई, एउटै कुरा हो, यो लडाइँले मजदुरको अधिकारलाई, श्रमिकहरूको यो भावनालाई, यसको यो एचिभमेन्ट गर्ने जग्गामा पुर्याउनु सकोस्, त्यसमा मद्दतगार होस्, यो जग्गामा हामी चाहिँ कोहीसँग कन्फर्म पनि गर्दैनौँ, कोहीसँग कन्फर्म पनि गर्दैनौँ। हाम्रो आफ्नो दृष्टिभङ्गी छ, हाम्रो आफ्नो कर्म के यो कार्यक्रम छ, यो कार्यक्रमभित्र हामीले इकोनोमिक ब्लकेट्स, यो यो विरोध प्रदर्शन गेट मिटिङ, त्यो पछि यो 7 हाम्रो डेमोन्स्ट्रेसन, त्यो पछि त्यो दिनदेखि फेरि फर्दर अझै कतिको कार्यक्रम गर्ने, त्यो दिन त्यो मञ्चबाट हामी फेरि फर्दर 7 जुन लडाइँ जसरी चल्दैछ त्यो लडाइँ त्यसरी चल्ने गर्छ, चल यथावत रहन्छ हाम्रो लडाइँ। अघि मात्र डिएलसी अफिसमा हामी मिटिङ बसेका थियौँ र सबै युनियनका प्रतिनिधिहरू पनि थिए, अनि हाम्रा सिङतामका युनिटबाट पनि प्रतिनिधि आउनुभएको थियो, तर सिङतामको मालिक अनि साथै मालिकको कोही पनि प्रतिनिधि त्यस सभामा उपस्थिति दिएनन्। र त्यसो हुँदा त्यो मालिकको अनुपस्थितिमा त्यहाँनिर डिएलसी, जिएलसी अनि एएलसीसँग हाम्रो सेन्ट्रल कमिटीको प्रतिनिधिहरूको डिस्कसन चल्यो, अनि त्यसमा हामीले डिएलसीलाई यही कुरो बतायौँ कि तपाईँ एउटा डिपार्टमेन्टको प्रतिनिधि हुनुहुन्छ, एउटा रेस्पोन्सिबल अफिसर हुनुहुन्छ, तपाईँको पक्षबाट अब यो सिङ्गटनको विषय लिएर चाहिँ कस्तो किसिमको पहल गर्नुहुन्छ, है, त्यहाँनिर मालिकले जुन चालै नपाइकन कमान छोडेर गएको छ, अनि कमान छोड्दा उसले त्यहाँनिर स्यालेरी दिएको छैन, 2-3 वेजेस दिएको छैन, र यो कुरोलाई अब बोनसको त कुरा आएन, र त्यसले गर्दा यो दसैँ अगाडि सिङतामको श्रमिकहरूलाई यो पैसाहरू चाहिँ तपाईँको डिपार्टमेन्टको पक्षबाट चाहिँ दिलाएको हुनुपर्छ भनेर हामीले उहाँलाई त्यो कुरो राख्दाखेरि त्यहाँ दुवै पक्षबाट एउटा बातचित भएको मुताबिक चाहिँ हाम्रो त्यहाँ सिङतामको जो युनिटको हाम्रो प्रतिनिधि आउनुभएको थियो उहाँको पक्षबाट चाहिँ एउटा चिठी, है, त्यहाँ लेबर डिपार्टमेन्टलाई एउटा चिठी दिने, त्यहाँ नै हामीले तय गरेपछि एउटा चिठी तयार गरेर हामीले त्यहाँ लेबर डिपार्टमेन्टलाई दिएका छौँ, र त्यो चिठीमा हामीले त्यही कुरो युनिटको पक्षबाट लेखिएको छ कि दसैँ अगाडि नै जति पनि पाउनुपर्ने उनीहरूको खर्चहरू छ, स्यालेरी छ, अनि साथै बोनसको रकम पनि दिएको हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो कुरा गरेर चाहिँ आएका छौँ। मालिक आज आउनु भएन, खालि उहाँले मेसेज पठाउनु भएछ कि म हस्पिटलमा छु, त्यसले गर्दा अहिले म यो विषयमा बात गर्न सक्दिनँ भन्ने त्यो मेसेज पठाउनु भएको चाहिँ हामीले त्यहाँ थाहा पायौँ। बन्द चियाबारीलाई लिएर चाहिँ के गरिन्छ यो पूजा? विशेष बन्द चियाबारीको लागि हिजो 3 प्रेस भेलामा पनि हाम्रो साथीहरूद्वारा यही
सामान्य मन्त्री गएर एउटा जिटिए चिफ अनित थापाज्यूलाई पत्राचार गर्ने भनेर तपाईँहरूलाई सम्बोधनमा पनि राखेकै हो र हामी पत्राचारको साथसाथै उहाँलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि जुन श्रमिकको निम्ति भनेर कोरोना कालमा उठाइएको जुन 4 करोड समथिङ पैसा थियो त्यसमा अझै त्यति नै थप्छु र श्रमिकहरूको निम्ति केही गर्छु भनेर भन्नुभएको थियो र बादमा फेरि यताउति भएर मतलब श्रमिक भवनको निर्माणको विषय लिएर भयो धेरैवटा अब युनियनहरूले श्रमिक भवन त सरकारले बनाइदिइहाल्छ त्यसर्थ तपाईँले चाहिँ यो परेको बेला चाहिँ बन्द अवस्थामा बसेको चिया बगानहरूको जति पनि छ त्यो चिया बगानहरूलाई चाहिँ त्यहाँबाट केही रकम दिएर बोनसको तौरमा पार्नुपर्छ भनेर हामी नै तल टिस्टा आपदाको टाइममा लास्ट इयर उहाँसँग बस्यौँ र सौहार्दपूर्ण तरिकाले उहाँले पनि एक्सेप्ट गर्नुभएको थियो र हामीले 1,97,00,000 चाहिँ पोहोरको दसैँमा बाँड्यौँ। त्यसमा स्वयं म पनि चुङचुङ टी गार्डनमा गएको थिएँ, हाम्रो भरतज्यू पनि मसँगै जानुभएको थियो र बाँकी अहिले रहेको हिसाब किताबहरू हामीले पाउनु त सकेनौँ। तर यसपालि चाहिँ अब त्यस्तै प्रकारले त्यो रहेको जति पनि रिलिफ फन्ड छ त्यहाँबाट यसै गरेर 5,000-6,000 जुन तरिकाले बोनसको तौरमा एउटा हाम्रो बन्द कमानको श्रमिकहरूलाई बाँडिए बापत हिसाब किताब उहाँहरूले पनि छलङ्गै गरिदिए जाओस् भनेर हामीले पत्रचार गर्दैछौँ यही सामान्य मन पऱ्यो नै। अनि फेरि पनि उहाँलाई हामी सम्पूर्ण ट्रेड युनियनको तर्फबाट रिक्वेस्ट गर्दै भने यति नै छ, धन्यवाद। तपाईँले त आफै तृणमूल कङ्ग्रेसको ट्रेड युनियन गरिरहनु भएको छ, तृणमूल कङ्ग्रेसकै सरकार छ, श्रमिकको हितमा सरकार नरहेको पनि देखिरहेको छ नि, के भन्न चाहनुहुन्छ तपाईँ? यो यस्तो छ कि अब यो जुन चाहिँ अब चिठीको यहाँ डिस्कसन भयो, चिठीको डिस्कसन भइसकेपछि त्यसको लागि त हामीले फेरि अहिले त्यो त्यस विषयलाई व्यापक चर्चा भयो, चर्चा भएर त्यो चिठीलाई हामीले वेलकम पनि गर्छौँ। तर अब निर्दिष्ट डेट नदिएकोले गर्दाखेरि हामी डेट माग्नु भएको छौँ, यहाँबाट चिठी लेखेर डेट माग्ने हामी के सल्लाह भएको छ अहिले डेट माग्ने हो? यो त सरकारको विरोधमै नै अब एउटा प्रोग्राम गर्ने एउटा ट्रेड युनियनको बनिसके नि, त्यसमा तपाईँहरू फुल फेजर आउनु सक्नुहुन्छ किनभने लास्ट मिटिङमा तपाईँहरू हुनुहुन्थेन? होइन होइन, लास्ट मिटिङ त यस्तो हो कि हामी अहिलेसम्म समन्वय मञ्चले काम गर्दैछ, स्ट्राइकमा म स्वयं यहाँ सुनिल भाइ र म स्वयं दार्जिलिङमा फर्स्ट गाडी रोक्ने छन् म र सुनिल भाइ हो यहाँ। अनि भोलिपल्ट मिटिङ भयो र अस्ति जुन चाहिँ 2 तारिकको दिन महाभेला थियो श्रमिकहरूको, त्यो भेलामा चाहिँ मेरो पहिल्यैदेखि धेरै अघिदेखि नै थियो इन्फेक्सन थियो र मैले म आउनु सक्दिनँ र हाम्रो अर्को भाइस चेयरम्यान हुनुहुन्छ दुधेबाट आउनुपर्ने उहाँ दीपक प्रधान, तर तल टुरिस्ट लजमा त्यो पथ अवरोध भएकोले गर्दाखेरि चाहिँ उहाँ आउनु सक्नु भएन, त्यस्तो खास कारण छ। होइन यस्तो कुरा चाहिँ यसरी बुझ्नु पऱ्यो कि कुरा चाहिँ यो बनोस् भन्ने कुरो चाहिँ जस्तै मधेसको हेर्नुहोस् न, मधेसमा त काहीँ सरकारी इन्भल्भै छैन नि, छ मधेस काहीँ मधेसको टर डुवर्सको जुन चाहिँ सेटलमेन्ट भयो त्यसमा कहीँ सरकार इन्भल्भ छ? यो बनोस् त मालिकसँगको हो नि त, बनोस् त मालिकसँगको हो, सरकारले दिने होइन नि। यहाँ चाहिँ अब 8.33 मात्रै मालिकले लेखेर दिँदाखेरि चाहिँ एउटा युनियन र मालिकको बिच एउटा स्टेलमेट खडा हुँदाखेरि चाहिँ सरकारले एउटा त्यो इन्टरफेरेन्स गरेर त्यो दिएको हो, इन्टरफेरेन्स गरेर एउटा एडभाइजरी जस्तो जारी गरेको हो। तर हामी त्यो एडभाइजरीमा जुन चाहिँ दियो हाम्रो टेक चाहिँ अब सबै मजदुरहरूको टेक चाहिँ अब 20% रहेको नि, बनोस् त सरकारले दिने होइन नि, यो त मालिकले दिने हो नि। तिमी तपाईँहरू हेर्नुहोस् न, तल तरेर डुवर्सको 6 मिटिङ भयो,
छ दिन कन्टिन्यू मिटिङ छ अहिले, दुई बिचमा ग्याप गर्दा छवटा मिटिङ गऱ्यो, त्यहाँ काहीँ पनि सरकार इन्भल्भै छैन। अब हाम्रो हाम्रो लडाइँ त्यहाँ छ नि त, हाम्रो लडाइँमा छौँ नि, हामी हाम्रो लडाइँ छ, हाम्रो सङ्घर्ष त्यहाँ छ नि त। सबै यो समन्वय मञ्च जान्छ नि, मञ्च समन्वय मञ्च जान्छ नि, श्रमिकहरूको निम्ति बनिएको समन्वय मञ्च हो, समन्वय मञ्च हो यो, जान्छ नि समन्वयमा जान्छ, किन जाँदैन? जबसम्म यो टुङ्गो प्रन्तमा जान्छ नि, किन जाँदैन? र समन्वय मञ्च सबै जान्छ, आठ जान्छ, आठवटा ट्रेनिङ जान्छ नि। दसैँ तपाईँको बाह्र तारिक टिका मनाइन्छ, त्यस अघि अगाडि नै 16% वितरण भइसक्यो, त्यस्तो बुझिँदैन? बुझिँदैन, एकदम बुझिँदैन। हामी अझै पनि एकबद्ध छौँ होइन, तपाईँको यस्तो जति हुँदो हो त यो फ्र्याक्चर भइसक्यो नि। हेर्नुहोस्, विभिन्न कम्पल्सनहरू छ, विभिन्न कम्पल्सन छ, तर त्यो कम्पल्सनभित्र पनि यस्तो सर्कमस्टान्सेस छ, हामी कोही पनि छुटेर मजदुरको सेन्टिमेन्टभन्दा बाहिर जाने स्थिति नै छैन होइन। त्यसले गर्दाखेरि अब भोलि पर्सि छुट्टी होइन, भोलि र पर्सि छुट्टी, अब आज हिजोसम्म एउटा लडाइँमा छौँ, आज बिहान पनि लडाइँमा छौँ, बगानमा गएर फेस गरेर आएको छौँ, यो फेस गरेको कुरालाई यहाँ सेयर गऱ्यौँ, प्रत्येकले के भनेको छ, डरलाग्दो डरलाग्दो कुराहरू यहाँनिर हामीले माने वर्करले के भन्दैछ त्यो डाइरेक्ट उयो गर्यो, अहिले त त्यस्तो छैन नि, म गएर बोलेपछि सबै चमन्न लाग्छ, त्यस्तो छैन स्थिति, माने वर्कर मात्रै कन्सियसनेस छ, वर्करले आफ्नो लडाइँले यो अगाडि गर्छ, र हामी महसियाहरू होइनौँ, हामी मुक्तिदाताहरू होइनौँ, हामी लडाइँको एकजना अंशधारी सैनिक हौँ, र त्यो लडाइँसँग आफूलाई सङ्गबद्ध गर्दै त्यो लडाइँसँगै नै हामी पनि छौँ। त्यो थकाउने हामी को हो र थकाउने हामी दिन्छौँ भन्ने पनि को हो दिन भने, लडाइँ एउटा सम्मानजनक यो हो, 16% लडाइँ थिएन, सम्मानजनक बोनस सम्मानजनक जग्गामा जानुपर्छ है भन्ने लडाइँमा हामी छौँ। सोलामा हाम्रो न त्यो हामी सङ्गबद्ध छौँ, न हामी त्यो डिबेट पाइ बस्छौँ, लडाइँ त हो, यत्रो मोमेन्टम किन तयारी गर्दैछौँ हामी त, अस्तिदेखि त हात बाँधेर बसिहाल्थ्यौँ नि होइन, त्यो एडभाइजरी आएपछि हात बाँधेर बसिहाल्थ्यौँ नि, हात बाँधेर बस्ने अवस्था छैन, बस्नु चाहे पनि बस्नु सक्दैनौँ, किनभने त्यो जिम्मेवारी 55,000 श्रमिकको, अझै 50,000 के अरे क्याजुअल वर्करको, त्योसँग सम्बन्धित प्राय 2-3 लाख डिपेन्डेन्सहरूको त्यो जिम्मेवारी हाम्रो काँधमा छ है भन्ने यो हेक्का हामीसँग छ, यो एकता छ र नै आज यहाँ छ। एउटा कुरा यो जस्तै यो अहिले जुन प्रकारको अब दसैँ अगाडिको कुरा छ होइन, अब यो आन्दोलन हो, दसैँ त एकदमै नजिकमा आइसक्यो, अब एकदम यो कार्यालयहरू पनि साह्रै बेसी अब लाग्दैन पनि, अन्त त्यो लाग्दैन त्यसै कारणले गर्दाखेरि आज सरकारले पनि हामीलाई एउटा चिठी पनि पठाएकै हो, किन उहाँहरू पनि आतिराखेको छ यो आन्दोलनलाई अलिकति साम्य बनाउनुको लागि, अनि यो हाम्रो जुन चाहिँ मञ्चको मागलाई पनि सम्मान दिनुको लागि जुन प्रकारको एउटा चिठी दियो, अब त्यो चिठीको तर त्यो चिठीमा चाहिँ खालि एउटै मात्रै हामीले पनि डेट फिक्स भएको थिएन, डेट फिक्स नभइसकेपछि चाहिँ आफ्टर यो पूजा पछाडि चाहिँ तपाईँहरूलाई हामी बोलाउँछौँ तपाईँहरूको यो जुन प्रकारको चिठीको आधारमा भनेर उहाँले दिइसकेपछि, अब हामीले चाहिँ अब सरकारको चिठीको त आदर गर्नु पऱ्यो, अन्त आदर मुताबिक अब हामीले फेरि त्यो डेट पहिला नगरिकन उसले अब अघि यहाँ उहाँले भन्नुभयो दसैँ त कतिवटा दसैँ पछाडि हो भन्ने हुन्छ, र हामीलाई एउटा फिक्स दिनुहोस्, एउटा फिक्स डेट दिइसकेपछि हामी त्यो जनता समक्षमा पुर्याउन सक्छौँ कि अब हामी यो लडाइँ चाहिँ हामी केही मात्रामा चाहिँ हामीले अगाडि बढ्दैछौँ भनेर हामीले एउटा यो सन्देश पनि हामीले एउटा सार्वजनिक गर्नु पऱ्यो के अरे हाम्रो वर्कर्सको माझमा पनि, त्यही कारणले गर्दा चाहिँ हामीले यो आज चिठी बनाएर हामीले डिएलसी के सरी एडिसनल लेबर कमिसनरलाई हामी दिँदैछौँ, लेबर कमिसनरले अब डेट कति दिन्छ के दिन्छ, त्यसपछि हामी 7 तारिक कि कति तारिक
7 तारिक हामी एउटा उहाँहरूलाई एउटा डेपुटेसन हामी दिँदैछौँ। 7 तारिक अगाडि डेट आयो, डेट फिक्स भयो भने त्यो कार्यक्रम हुन्छ होइन? होइन, त्यो त अब डेट कसरी आउँछ, चिठीको कन्टेन्टहरू हेर्छौँ होइन। हामीलाई हतार छैन आन्दोलन थन्काउनु, हामीलाई हतार छैन, हामी आत्तिएका पनि छैनौँ है। हामी कसको किन जिम्मेवारी, डिपार्टमेन्टको जिम्मेवारी, मालिकको बदमासीको जिम्मेवारी हामी किन वहन गर्छौँ होइन? हामीलाई हतार छैन, हामी लडाइँमा छौँ। यो लडाइँले हामीलाई सम्मानजनक जग्गामा लान्छ है भन्ने यो चिठीले कहीँ हामीलाई इङ्गित गर्यो भने हामी स्पष्ट नै जनताको लडाइँ नै लड्दैछौँ, मजदुरको लडाइँ लड्दैछौँ। मजदुरकोमा त हामी त खुलेर जानु सक्छौँ, हामी कहीँ पनि अलिकति 1 इन्च पनि हामीमा इमान्दारितामा यताउता छैनौँ। हामी मजदुरकोमा खुलेर खडा भएर भन्न सक्छौँ कि लडाइँ यहाँ जित्यौँ है भन्ने जग्गामा हामी जान सक्छौँ। कन्टेन्टमाथि विश्व के अरे भर पर्छ, मजदुरको भोइसमाथि भर पर्छ। आन्दोलन त यसरी नै हो, आन्दोलन त मैले आफ्नो विचार आफ्नो स्वार्थको लागि भने तर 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 यो आन्दोलनलाई पोलिटिकलाइज हुनु दिँदैनौँ। ट्रेड युनियन हामी 8 वटा जति दिन छौँ, यो आन्दोलनलाई बोनसमाथि राजनीति गर्न दिँदैनौँ। यसलाई लिएर पोलिटिकलाइज गर्ने कसको कहाँ इबी रिस इत्यादि पोख्ने यो प्लेटफर्महरू होइन। हामीले के रेस्पोन्स गर्यौँ भने अहिले तपाईँ एकछिन अगाडि रेस्पोन्स गर्नु, चिठी आओस्, त्यसको कन्टेन्ट, त्यसको माने ग्रहण योग्यता इत्यादि, त्यसको योमाथि बहस गरेरै हुन्छ। कहीँ न कहीँ त फेद त राख्नु पऱ्यो नि होइन? फेद राख्ने जग्गा चाहिँ त्यो चिठीले क्यारी आउट गर्छ कि गर्दैन त्यो म्याटर गर्छ। त्यो पछि यो एचिभ गर्नु सक्ने लडाइँ, यो एचिभ गर्ने टेबल, यो सबै कुराहरू विभिन्न विषयहरू त्यहाँ आउँछ र त्यो पछि हामी निश्चय गर्छौँ। कुरा त यो हो नि, तपाईँले भन्नुभयो कि ट्रेड युनियन र श्रमिकहरू एकबद्ध देखिएको छैन नि, आफ्नो आफ्नो प्रकारले आफ्नो प्रोटेस्ट गरिरहेको छैन। कसको जस्तो जस्तो कतिवटा गार्डनमा पैसा थाप्ने, कसैले नथाप्ने, कसैले काममा जाने, कसैले नजाने, कतिजना जस्तो श्रमिकको हितैषीहरू जस्तो चिया सुरक्षा समितिले भन्छ चिया बगानको गेट मिटिङ र म्यानेजर बङ्गलोमा घेराउ गरेर के फाइदा छैन, लालकोटी जानुपर्छ भन्ने त्यो खालके बयानहरू पनि आइरहेको छ। हामी 8 वटा ट्रेड युनियनको सहमतिमा जति लडाइँ बन्छ त्यति नै हाम्रो लडाइँ हो है। त्यो लडाइँ ग्राउन्डबाट प्रत्येक वर्गको कुरा सुनेर यहाँ आइसकेको लडाइँ, त्यहाँबाट तय गरेको लडाइँ, त्यो लडाइँ हो। अनि प्रत्येकले जहाँ जसरी जस्तो प्रकारले गर्दछ त्यसले चाहिँ मजदुरको लडाइँलाई एक उयो भए पनि एउटा एक स्टेप भए पनि माथि उठाउन सकोस्, एउटा भए पनि दलिलो घोचाको रूपमा उभिन सकोस्, एउटा खाम्बो होस्, हामी त्यही अपेक्षा राख्छौँ। होइन, मान्यता भने मजदुरको हितमा भएको सबै लडाइँलाई हामी मान्यता दिन्छौँ। तर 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 होइन, 8 वटा ट्रेड युनियनको आफ्नो कार्यक्रम छ, यो कार्यक्रमको तल माथि राम्रो नराम्रो सबै हामी जिम्मेवारी लिन्छौँ। 8 वटा ट्रेड युनियनको जुन कार्यक्रम छ त्यो कार्यक्रम, त्यो बाहेक पनि अन्य कार्यक्रम कहाँ गएर कसले ढुङ्गा आन्छ त्यसको म किन जिम्मा लिनु? गणतान्त्रिक र जुन कतिवटा कार्यक्रमहरू भयो त्यसलाई मान्यता दिनु होइन, मजदुर कर्मचारीको गणतान्त्रिक र शान्तिपूर्ण आन्दोलन हरेक आन्दोलनलाई चाहिँ यो 8 वटा ट्रेड युनियनले साथ दिन्छ। फाइनल कुरा चाहिँ यही हो।